नमस्कार। नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल र म छहरा दवाडी। सुरुमा प्रमुख समाचार। डोटीमा गैराती गएको भूकम्पले घर भत्किँदा 6 जनाको मृत्यु, 10 जना घाइते। भूकम्पले ग्रामीण भेगका दर्जनौं घरहरू भत्किए। उद्धार र राहत वितरणमा सरकारको तदारुकता। कालापानी, लिम्पिया, धुरा र लिपुलेक नेपाली भूमि हो भनेर संसदले एकमतले पारित गरेको प्रधानमन्त्री देउवाद्वारा स्पष्ट। गठबन्धन मिलेर देशलाई समृद्ध बनाइने प्रचण्डको भनाइ। निर्वाचन आचार संहिता र आयोगको निर्देशनको अवज्ञा नगर्न प्रमुख निर्वाचन आयुक्तको आग्रह। निर्वाचनलाई स्वच्छ र पारदर्शी बनाउन आयोगको निर्णय पालना गर्नै पर्ने भनाइ। उत्तर कोरियाद्वारा पुनः ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार। अमेरिकाको सदन र सेनेटका लागि मध्यावधि चुनावमा मतगणना भइरहेको अवस्थामा क्षेप्यास्त्र प्रहार गरेको पुष्टि। र बङ्गलादेशमा जारी 15 वर्ष मुनिको साफ महिला च्याम्पियनसिप फुटबलमा नेपालको लगातार तेस्रो जित। अपराजित नेपाल 3 खेलबाट 9 अङ्क जोड्दै शीर्ष स्थानमा। समाचार अब विस्तारमा। डोटीमा गैराती गएको भूकम्पले घर भत्किँदा 6 जनाको मृत्यु भएको छ भने 10 जना घाइते भएका छन्। आज बिहान 2:12 गएको 6.6 म्याग्निट्युडको भूकम्पले ग्रामीण भेगका दर्जनौं घरहरू भत्किएका छन्। खप्तर राष्ट्रिय निकुञ्ज केन्द्रबिन्दु रहेको भूकम्पका कारण डोटीमा घर भत्किँदा 6 जनाको मृत्यु भएको छ भने 10 जना घाइते भएका छन्। भूकम्पका कारण पूर्वी चौकी गाउँपालिका 3 गैरा गाउँका प्रेम बोहराको घर भत्किँदा 50 वर्षीय प्रेम बोहरा, 14 वर्षीय तुलसी बोहरा र 14 वर्षीय तनसरी बोहराको मृत्यु भएको छ। त्यसैगरी भगवती बोहराको घर भत्किँदा 35 वर्षीय भगवती बोहरा, 13 वर्षीय सीता बोहरा र 8 वर्षीय हर्क बोहराको मृत्यु भएको छ। सोही ठाउँका इन्नरी देवी बोहरा, धौली बोहरा, कृष्ण बोहरा, साना बोहरा र महावीर बोहरा घाइते हुनु भएको छ। भूकम्पमा परि घाइते भएका 2 जनालाई जिल्ला अस्पताल डोटीले धनगढी रिफर गरेको छ। जिल्ला अस्पतालमा उपचार सम्भव नभएपछि उहाँहरूलाई नेपाली सेनाको हेलिकप्टर मार्फत धनगढी लगिएको हो। भूकम्पले 8 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन् भने दर्जन बढी घरहरूमा आंशिक क्षति पुगेको छ। यसैबीच गृहमन्त्री बालकृष्ण खाँडले भूकम्पमा परि घाइते भएकाको यथाशीघ्र अस्पतालसम्म पुर्याई उपचारको व्यवस्था गर्न गृह प्रशासन र सुरक्षा निकायलाई निर्देशन दिनुभएको छ। गृहमन्त्री खाँडले घाइतेको उपचारका लागि हेलिकप्टरको व्यवस्था गर्नुपर्ने भएमा तत्काल प्रबन्ध मिलाउन निर्देशन दिनुहुँदै भूकम्पमा प्रभावित भएकालाई राहतको तत्काल व्यवस्था गर्दै उचित स्थानमा बसोबासको व्यवस्था गर्न पनि निर्देशन दिनुभएको छ। गएको 1 महिना यता मात्र सुदूरपश्चिम प्रदेशलाई केन्द्रबिन्दु बनाएर 4 पटक भूकम्प गइसकेको भूकम्प मापन केन्द्रले जनाएको छ। कार्तिक 13 गते बझाङ जिल्लालाई केन्द्रबिन्दु बनाएर 4.6 रेक्टर स्केलको भूकम्प गएको थियो भने मंगलबार राति नै 3 पटक भूकम्प गएको छ। आज बिहान 2:12 गएको भूकम्प 6.6 म्याग्निट्युडको रहेको भूकम्प मापन केन्द्रले जनाएको छ। 2072 सालमा गएको गोर्खा भूकम्पपछि हालसम्म 56,000 धेरै पराकम्प महसुस गरिएको छ। 2072 साल वैशाख 12 गते शनिबार गएको भूकम्पमा परि 8,556 जनाको मृत्यु भएको थियो भने 22,309 जना घाइते भएका थिए। उपराष्ट्रपति नन्दबहादुर पुनले डोटीलाई केन्द्रबिन्दु बनाई गएको भूकम्पबाट भएको मानवीय र भौतिक क्षतिप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। उहाँले भूकम्पले घर भत्कँदा निधन भएका प्रति श्रद्धाञ्जली अर्पण गर्नुहुँदै शोकाकुल परिवारजनमा गहिरो समवेदना व्यक्त गर्नुभएको छ। उपराष्ट्रपतिले घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्नुभएको छ। उपराष्ट्रपतिले भूकम्पमा परि घाइते भएकाको उपचार तथा विस्थापितका लागि उचित बसोबास र खाद्यान्न व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको उपराष्ट्रपतिको प्रेस संयोजक मनोज कार्ती मगरले जानकारी दिनुभएको छ। यसैगरी प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गैराती गएको भूकम्पमा परि डोटीमा ज्यान गएका प्रति दुःख व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री देउवाले सामाजिक सञ्जालबाट भूकम्पमा परि मृत्यु हुनेहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्नुहुँदै परिवारजनमा गहिरो समवेदना प्रकट गर्नुभएको छ। प्रधानमन्त्री देउवाले भूकम्प प्रभावित क्षेत्रमा राहत र उद्धारमा खटिन तथा घाइतेको तत्काल उचित उपचारको प्रबन्ध गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। यसैबीचमा डोटीमा गैराती गएको भूकम्पको सम्बन्धमा थप जानकारी दिन डोटीका प्रमुख जिल्ला अधिकारी कल्पना श्रेष्ठ यतिखेर हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर, यहाँलाई स्वागत छ नेपाल टेलिभिजन समाचारमा। धन्यवाद सर।
यो गैराती गएको भूकम्पको क्षतिको विवरण आउन बाँकी छ भन्ने थियो अघि अपराह्नसम्म पनि। अहिले के वास्तविक क्षतिको सबै विवरणहरू प्राप्त भइसकेको अवस्था हो हजुर? अहिलेसम्म चाहिँ मानवीय क्षति चाहिँ 6 जनाको डेथ भएको छ सर, अनि 8 जना घाइते हुनुहुन्छ। त्यो मध्ये 6 जना चाहिँ सामान्य उपचारपछि घर फर्किसक्नु भएको छ भने 2 जना सिरियस बिरामीलाई हेलिकप्टर मार्फत सेती अस्पताल धनगढी ल्याएका छौँ, उपचार भइरहेको छ उहाँहरूको। अरू भौतिक क्षतिमा अहिले चाहिँ 14वटा घर पूर्ण क्षति भएको छ। थप 14वटा घर चाहिँ 14वटा घरको मानिसहरू विस्थापित हुनुभएको छ घर तर्केको कारणले। 28वटा घर चाहिँ घरको मानिसहरू विस्थापित हुनुहुन्छ यसरी। हजुर, यो जो यो भूकम्पमा परेर निधन हुनुभएको छ उहाँहरू एका घरको हुनुहुन्छ वा फरक फरक परिवारको हुनुहुन्छ? उहाँहरू 2 परिवारको हुनुहुन्छ। एउटा परिवारको 3 जना हुनुहुन्छ, एउटा परिवार 2 जना, एकजना चाहिँ पाहुना गरेर 6 जना हुनुहुन्छ। 6 जना हुन्छ। अनि यो जो चाहिँ अब घाइते हुनुभएको छ उहाँहरूको उपचारको व्यवस्थापन र जो चाहिँ त्यसमा विस्थापित हुनुभयो घर भत्किएर उहाँहरूको चाहिँ पुनर्स्थापनाका लागि के कस्ता तयारीहरू भइरहेका छन् अहिले? घाइतेको उपचारको लागि हामी हेलिकप्टर मार्फत धनगढी गएर उपचार भइरहेको छ। विस्थापितहरूको लागि अहिले हामी पाल टाँगेर उहाँहरूको बस्ने खुला ठाउँमा सुरक्षित रूपमा बस्ने व्यवस्था मिलाएका छौँ। राहत सामग्रीहरू स्थानीय तहसँगको समन्वयमा जिल्ला विपद व्यवस्थासँग वितरण गर्ने काम भइरहेको छ र थप राहत सामग्री पनि हामी गृह मन्त्रालयको समन्वयमा अहिले धनगढीबाट डोटी पठाउँदैछौँ। राहत सामग्री आउँदैछ अहिले डोटीमा। हजुर, अब राहतको रूपमा यो प्रारम्भिक रूपमा के दिइँदैछ, के पाए पीडितहरूले? अहिले प्रारम्भिक रूपमा हाम्रो जिल्लामा स्टकमा रहेको रेड क्रस सोसाइटी जिल्ला विकास समितिमा रहेको कम्बल, तिरपालहरू, पाल्चिनहरू लगायतका सामानहरू दिइरहेको अवस्था छ भने खाद्यान्नको व्यवस्था चाहिँ स्थानीय तहले गर्नुभएको छ। जिल्ला व्यवस्थापन समितिबाट केही मात्रामा भएको छ, पूर्ण रूपमा हुन सकेको छैन। हामी चाहिँ अब भोलि घटनास्थलमा आफै पनि पुगेर त्यहाँको अवस्था हेरेर स्टेक होल्डरहरूसँग जिल्ला विपद व्यवस्थापन समितिको बैठक समेत राखेर थप व्यवस्था चाहिँ गर्छौँ हामी। यो सदरमुकामबाट कति दूरीमा पर्छ हजुर यो ठाउँ? सदरमुकामबाट 3 घण्टा जति लाग्छ हजुर। त्यहाँ यातायातको सुविधा छ अथवा कस्तो छ त्यहाँको अवस्था? यातायातको सुविधा त्यहाँ गाउँसम्म जुन मानवीय क्षति भएको छ त्यहाँ चाहिँ छैन। हिँडेर जानुपर्ने 1.5-2 घण्टा जति हिँडेर जानुपर्ने अवस्था छ। हस्, यहाँलाई जानकारी र समयको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो डोटीका प्रमुख जिल्ला अधिकारी कल्पना श्रेष्ठ। डोटीमा गैराती गएको भूकम्प र त्यसमा भएको मानवीय र भौतिक क्षतिका बारेमा हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। भूकम्पमा परेर 6 जनाको मृत्यु भएको उहाँले जानकारी दिनुभयो। भूकम्पसँग सम्बन्धित हामीले जानकारी दिएका छौँ। भूकम्पमा परेर 6 जनाको ज्यान गएको र राहत तथा उद्धारको कार्य अहिले पनि जारी रहेको हामीलाई डोटीका प्रमुख जिल्लाधिकारीले जानकारी गराउनु भएको छ। अब भूकम्पको प्रसङ्गपछि निर्वाचनसँग सम्बन्धित समाचारहरू छन्। सुरुमा निर्वाचन विशेष समाचार। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले सुदूरपश्चिमको विकास प्राथमिकतामा रहेको बताउनु भएको छ। आज संयुक्त लोकतान्त्रिक वाम गठबन्धनले बैतडीको पाटनमा आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्नुहुँदै सभापति देउवाले सुदूरपश्चिमको विकासका लागि ठूला आयोजना प्राथमिकतामा रहेको बताउनुभयो। पश्चिम सेती पञ्चेश्वर आयोजना, झुलाघाटमा मोटरेबल पुल, मध्य पहाड़ी लोकमार्ग, पाटन नमूना शहर निर्माणका काम सम्पन्न भएमा यहाँको विकास र रोजगारीमा टेवा पुग्ने प्रधानमन्त्री देउवाले बताउनुभयो। झुलाघाटमा मोटरेबल पुल आवश्यक भएकाले पुल बनाएरै छाड्छु भन्दै प्रधानमन्त्री देउवाले पश्चिम सेती परियोजना अघि बढिसकेकाले पश्चिम सेतीको निर्माणपछि सुदूरपश्चिमको विकासमा टेवा पुग्ने उल्लेख गर्नुभयो।
पश्चिम कार्य सोही कार्यक्रममा पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आर्थिक क्रान्तिका लागि मंसिर 4 पछि गठबन्धन सरकार आवश्यक रहेको बताउनुभयो। आर्थिक क्रान्तिका लागि अहिलेको गठबन्धन गरिएकाले गठबन्धनले जनचाहना अनुसार काम गर्ने समेत उहाँले बताउनुभयो। हैसियतले म तपाईहरुलाई के परियोजना अगाडि बढाउन पुरै इमानदारीका साथ लाग्ने र अब बन्ने बजेटमा सेती महाकालीलाई प्राथमिकतामा राखिने म विश्वास तपाईहरुलाई दिलाउन चाहन्छु। यसैबीच आजै प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कालापानी, लिम्पियाधुरा र लिपुलेक नेपाली भूमि हो भनेर संसदले एकमतले पारित गरेको बताउनु भएको छ। दार्चुलाको गोकुलेश्वरमा सत्ता गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री देउवाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले मात्रै पास गरेको जस्तो गरी झुटो कुरा गरिरहेको दावी गर्नुभयो। आसन्न प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनले राष्ट्रलाई कुन दिशामा लैजाने भन्ने निर्णय लिने भन्दै उहाँले मुलुकलाई समृद्ध बनाउन गठबन्धन दल एकजुट भएर अघि बढेको उल्लेख गर्नुभयो। देशलाई समृद्ध बनाउनु छ, सम्पन्न बनाउनु छ। त्यसैले आज यो महत्त्वपूर्ण जिम्मेदारी साधारण गठबन्धनको काँधमा आएको छ। सोही चुनावी सभालाई सम्बोधन गर्नुहुँदै पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले नै प्रस्ताव गरेर एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री बनाएको बताउनुभयो। तत्कालीन प्रधानमन्त्रीको हैसियतले नेपाली कांग्रेसको सभापतिको हैसियतले गिरिजा प्रसाद कोइराला र तत्कालीन नेकपा माओवादीको अध्यक्षको हैसियतले मैले हस्ताक्षर गरेपछि नै आजको देशको राजनैतिक परिवर्तनको जो प्रक्रिया छ त्यहीबाट सुरु भएको हो। चुनावी चट्टारोले यस वर्ष किसानहरूको धान थन्क्याउने मौसमलाई विशेष बनाइरहेको छ। झापा लगायत पूर्वी तराईका फाँटहरूमा धान थन्क्याउँदै गरेका किसानका खेतका आलीसम्मै नेताहरू हात जोड्दै पुगेको दृश्यहरूले साँच्चीकै गाउँ टोललाई निर्वाचनमय बनाएको देखिन्छ। यता लुम्बिनी प्रदेशकै आर्थिक राजधानी बनाउने भन्ने चर्चा पाएको बाँके जिल्ला भौगोलिक र आर्थिक हिसाबले अरू जिल्ला भन्दा अलि भिन्न मानिन्छ। नेपाल भारतको मुख्य नाका मध्ये एक जमुनाहा नाका रहेको बाँकेको तापक्रम जति तातो छ त्यो भन्दा बढी चुनावी गर्मागर्मीले त्यहाँको राजनीति तताइदिएको छ। नेपालको पछिल्लो राजनीतिक परिवर्तनलाई नयाँ संविधान मार्फत स्थायित्व दिन स्वर्गीय सुशील कोइरालाको योगदान बाँकेका शहरदेखि गाउँसम्म चर्चा भइरहेको पाइन्छ। लोकतान्त्रिक आन्दोलनका अगुवाहरूको शालिक बाँकेको नेपालगञ्जमा लहरै ठडिएका छन्, जसले बाँकेवासीको लोकतन्त्रप्रतिको उत्कट चाहनालाई छर्लङ्ग पारिदिएको छ। नेपाली कांग्रेसका संस्थापक नेताहरू स्वर्गीय बीपी कोइराला र स्वर्गीय गणेशमान सिंहसँगै कम्युनिस्ट पार्टीका संस्थापक नेता स्वर्गीय पुष्पलाल श्रेष्ठको शालिगले यहाँको राजनीतिक सहकार्यको संस्कारलाई नियालिरहेको छ। तर चुनावी होडबाजीमा बाँकेको सहकार्य देशभरका अरू जिल्लामा भन्दा निकै भिन्न छ। केन्द्रीय रूपमा गठबन्धन गरेका दलहरू यहाँ कतै अलग अलग त कतै नयाँ गठबन्धन गरेर प्रतिस्पर्धा गरिरहेका छन्। विकासको प्रशस्त सम्भावना बोकेर पनि बाँकेका कतिपय गाउँ बल्ल तल्ल विकासको मूल प्रवाहमा जोडिने जमर्को गर्दैछन्। बाँकेको नरेनापुरमा नेपालकै जमिन भएर जान सडक खुलेको केही वर्ष मात्र भयो। त्योभन्दा पहिले नरेनापुर जान भारतको जमिन प्रयोग गर्नुपर्थ्यो। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको सिक्टा सिंचाई आयोजनाले बाँकेको मुहार फेर्ने आश गरेका यहाँका मतदाता अझै कहिले आयोजना पूरा होला भन्ने आशामा नै दिन बिताइरहेका छन्। बाँकेको कम्तीघाटदेखि अघैया हुँदै दाङको कालाकाटे जोड्ने हुलाकी सडक निर्माणको काम अवरुद्ध छ, जुन बाँकेका स्थानीयले छिटो होस् भन्ने चाहन्छन्। भारतले 10 गजा क्षेत्रमा बनाएको सडक बाँधले बाँकेको सीमावर्ती गाउँ डुबेको हरेक वर्षाको समयलाई बाँकेका मतदाताले बिर्सन सकेका छैनन्। भारतले बनाएको लक्ष्मणपुर बाँधका कारण राप्ती सोनारी, नरैनापुर र डुडुवा गाउँपालिकाका स्थानीय डुबानमा पर्छन्। यसको निकास नयाँ आउने प्रतिनिधिसँग बाँकेका मतदाताले खोजिरहेका छन्। केही बाटोघाटो हेर्नुहोस्, यहाँबाट तपाईँ चारबानीबाट सिधै जानुहोस् गौघाट बाबा स्थानसम्म 5-6 साल वर्ष भइसक्यो, केही बाटो भने छैन, त्यस्तोको त्यस्तो छ।
समग्रमा सबै कुराको विकासको दिखाबाट लिएर स्वास्थ्यको दिखाबाट लिएर अनि पछि यो सडक व्यवसाय दिखाबाट लिएर सबै अन्तत यता चित्त बुझेन हामीहरूलाई। मतदाताका समस्याका बारेमा जानकार भएका पुराना नेताहरू नै विभिन्न दलबाट बाँकेमा प्रतिस्पर्धा गरिरहेका छन्, तर उनीहरूको राजनीतिक गठजोड अरू जिल्लाको भन्दा फरक छ। देशभर एमालेसँग गठबन्धन बनाएको जनता समाजवादी पार्टी जसपा बाँकेमा भने एमालेसँगै प्रतिस्पर्धा गरिरहेको छ। बाँके 2 मा जसपाका मोहम्मद इस्तियाक राई, राप्रपाका महामन्त्री धवल शमशेर राणा र नेपाली काङ्ग्रेसका सुदीप नरसिंह राणा बीचको त्रिपक्षीय प्रतिस्पर्धा रोचक बन्दै गएको छ। एमाले यहाँ राप्रपासँग गठबन्धन गरेको छ। उता सत्ता गठबन्धनको अर्को दल माओवादी केन्द्र बाँके 2 को प्रतिनिधि सभा निर्वाचनमा अहिलेसम्म कुनै पनि उम्मेद्वारको पक्षमा खुलेको छैन। यसले जित हारको आकलनलाई रहस्यमय बनाइदिएको छ। एमाले र राप्रपाको गठबन्धन भएको छ काङ्ग्रेसको ठाउँमा र यता काङ्ग्रेसको 5 दलीय गठबन्धन छ, तर मेरो अहिले पनि आम मतदाता र आम जनतासँग गठबन्धन छ, तसर्थ यसले केही फरक पार्दैन। राष्ट्रको उन्नति, प्रगति, क्षेत्रको उन्नति र प्रगति अनि हाम्रो पार्टीको एजेन्डा पनि छ राजासहितको सनातन सापेक्ष हिन्दू राष्ट्र। बाँके 3 मा नेपाली काङ्ग्रेसका सहमहामन्त्री किशोर सिंह राठौर र एमालेका किस्मत कक्षपति बीच चाहिँ मुख्य प्रतिस्पर्धा छ। राठौर सत्ता गठबन्धनका साझा उम्मेद्वार हुनुहुन्छ भने कक्षपतिलाई राप्रपाको साथ छ। सर्वसम्मत ढङ्गले केन्द्रीय समितिले निर्णय गरेको कुरालाई चाहिँ आम पार्टीका चाहिँ कार्यकर्ता, नेता र चाहिँ जनताले, हिजो काङ्ग्रेसका भोटरले र चाहिँ माओवादीका भोटरले, माओवादीका कार्यकर्ताले, समाजवादीका कार्यकर्ताले, भोटरले, राष्ट्रिय जनमोर्चाका कार्यकर्ता भोटरले चाहिँ यसलाई चाहिँ सहज रूपमा स्वीकारेर चाहिँ यो गठबन्धनलाई अगाडि बढाउनु पर्छ। हामी चाहिँ राप्रपासँग तालमेल गर्नुको मतलब राष्ट्रियताको सवालमा हाम्रो चाहिँ कुरो मिलेको हुनाले राप्रपासँग तालमेल गरेका छौँ। मत चाहिँ क्रस चाहिँ हुँदैन। बाँके 1 मा सत्ता गठबन्धनका तर्फबाट महेश्वर गहतराजसँग एमालेका सूर्य ढकालको मुख्य प्रतिस्पर्धा छ। एमालेका ढकाललाई राप्रपाको समर्थन छ। गहतराज बाँके 1 बाट अघिल्लो निर्वाचनमा विजयी हुनुभएको थियो। मैले हमेशा जनताको मतलाई ऋणको रूपमा बुझ्ने गर्छु र त्यसपछि आफू ड्युटिफुल भएर मैले यो 5 वर्षको बिचमा जनतासँगको सम्बन्धलाई, जनताका दुःख सुख, जनताका हर समस्याहरूमा आफू एकाकार भएर म जनतासँग निरन्तर जोडिएको मानिस हुँ। बाँकेमा अघिल्लो निर्वाचनका बेला भएका गठबन्धन भत्किएको र नयाँ तर केन्द्रमा भन्दा फरक गठबन्धन बनेका कारण बाँकेको निर्वाचनले लुम्बिनी प्रदेशको मात्र नभई देशभरको ध्यान खिचेको छ। बाँकेका सहरी क्षेत्र र बाँकेका गाउँका क्षेत्रका मतदाताका फरक फरक अपेक्षा छन्। पूर्वाधार बनिसकेका क्षेत्रमा त्यसको सम्पन्न गर्नको लागि उनीहरूको माग छ भने पूर्वाधार नै नबनेका ठाउँमा पूर्वाधार बनाउने र जनजीविकासँग जोडिएका विषयलाई बाँकेका मतदाताहरू जोड तोडले उठाइरहेका छन्। बाँकेको नेपालगञ्जबाट रुद्र सुवेदीको सहयोगमा सुरेन्द्र आचार्य र गोविन्द धिताल, नेपाल टेलिभिजन। दर्शकबिन, निर्वाचनको मिति जति जति नजिकै छ त्यति नै देशैभरि निर्वाचनको माहौल तात्दै गएको छ। सातै प्रदेश र 77 जिल्लाका विभिन्न निर्वाचन गतिविधिहरूलाई हामी निरन्तर हाम्रा समाचारहरूमा समावेश गरिरहेका छौं। त्यहाँका चहल पहलका बारेमा हामी प्रत्यक्ष जानकारी गराइरहेका छौं। हाम्रा सहकर्मीहरू विभिन्न जिल्लामा निर्वाचन चहल पहलको रिपोर्टिङ गर्नका लागि ठाउँ ठाउँमा पुग्नु भएको छ। यसैबीच झापा जिल्लाबाट यतिखेर सहकर्मी निराजन खनाल हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। त्यस्तै बुटवलबाट सहकर्मी गोविन्द धिताल पनि हामीसँग जोडिनु भएको छ। झापा, बुटवल लगायत ती स्थानका प्रदेशहरूका चुनावी चहल पहलको बारेमा जानकारी दिनका लागि सुरुमा म झापाबाट कुराकानी सुरु गर्न चाहन्छु। निराजनजी, हजुर निराजनजी, यता हामी हजुर झापामा हुनुहुन्छ यतिखेर। अब झापाको कुरा गर्ने हो भने झापाको चुनावी प्रतिस्पर्धालाई निकै रोचकका साथ पनि हेरिएको छ। देशकै नेतृत्व गरिसक्नुभएका पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीदेखि लिएर नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा, यस्तै नेता कृष्ण सिटौला लगायत राप्रपाका अध्यक्ष लगायतका देशकै शीर्ष स्थानमा रहिसक्नुभएका, नेतृत्व गरिसक्नुभएका नेताहरू चाहिँ उम्मेदवारको रूपमा रहनु भएको छ झापा जिल्लामा। यस अर्थमा पनि त्यहाँको चुनावी चहल पहल र चर्चा परिचर्चा कस्तो पाउनु भएको छ?
हजुर छराजे यहाँले पनि भनिसक्नु भएको छ कि वास्तवमै राष्ट्रिय राजनीतिमा कुनै न कुनै ढङ्गले महत्त्वपूर्ण अर्थ राख्ने जिल्लाको रूपमा लिइन्छ झापा जिल्लालाई। त्यसमाथि पनि केन्द्रीय स्तरका नेताहरूको शीर्ष नेताहरूको उम्मेदवारीले यहाँको निर्वाचन प्रतिस्पर्धालाई एकदमै रोमाञ्चक बनाउँदै लगेको छ। यसको चर्चा परिचर्चा स्वाभाविक पनि ठानिन्छ। यसको अर्थमा विशेष गरेर चाहिँ झापाको निर्वाचन क्षेत्र नम्बर 5 मा यहाँले भने जस्तै नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको उम्मेदवारी रहेको छ। उहाँ प्रतिस्पर्धामा हुनुहुन्छ, जो देश दौडाहामा विभिन्न आफ्नो पार्टीले आयोजना गरेका आमसभाहरूलाई सम्बोधन गरेर हिजो मात्रै गृहनगर आइपुग्नु भएको र केही दिनका लागि उहाँ यतै रहनुहुनेछ। यसै गरी नेपाली कांग्रेसका केन्द्रीय स्तरका नेताहरू पार्टीका महामन्त्री विश्वप्रकाश शर्मा निर्वाचन क्षेत्र नम्बर 1 बाट उम्मेदवार हुनुहुन्छ भने नेता कृष्णप्रसाद सिटौला झापा क्षेत्र नम्बर 3 बाट उम्मेदवार हुनुहुन्छ। यस्तै उहाँका प्रतिस्पर्धी फेरि राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन हुनुहुन्छ। त्यसैले ती नेताहरू मतदाताको मन जित्ने ध्याउनमा केन्द्रित भइरहँदाखेरि जिल्ला स्तरमा संगठन विस्तार गरिरहेका अन्य प्रतिस्पर्धी उम्मेदवारहरू पनि यसपटक विशेष गरेर चाहिँ झापालाई नयाँ राजनीतिक ढङ्गले अगाडि हाँक्ने अठोटका साथ प्रतिस्पर्धामा उत्रिएका छन्। यस अर्थमा के भन्न सकिन्छ भने निर्वाचन एउटा लोकतान्त्रिक अभ्यास मात्र होइन, सुधारको एउटा प्रक्रिया पनि हो। र एउटा अर्को महत्त्वपूर्ण कुरा केलाई पनि मान्न सकिन्छ भने कुनै न कुनै राष्ट्रिय राजनीतिको कुनै न कुनै भूमिकामा रहेका वा रहिसकेका शीर्ष नेताहरू चुनावी मैदानमा उत्रदा देशव्यापी रूपमा चासो हुनु स्वाभाविक हो, चासो हुन्छ पनि। तर जिल्लामै रहेर संगठन विस्तार गरिरहेका नेताहरूको लोकप्रियतालाई पनि कम हाँक्न मिल्दैन। यस अर्थमा चाहिँ यहाँको चुनावी प्रक्रिया अथवा चुनावी प्रतिस्पर्धा एकदमै रोमाञ्चक बन्दै गएको छ। तथापि मङ्सिर 4 गते अगावै विभिन्न कोडबाट विभिन्न ढङ्गले विश्लेषण गरिए पनि मङ्सिर 4 अगावै यति मात्र भन्न सकिन्छ कि चुनावी मैदानमा उत्रिएका उम्मेदवारहरू समान हैसियतका खेलाडी छन्। त्यस अर्थमा हामीले थप चर्चा परिचर्चा गर्नलाई चाहिँ अथवा त्यसको परिणाम हेर्नलाई चाहिँ मङ्सिर 4 कुर्नै पर्ने हुन्छ। र म अर्को कुरा जोड्न चाहन्छु कि यहाँका मतदाताहरूले सँग हामीले अन्तर्क्रिया पनि गरेका छौँ र थुप्रै विषयहरू उठाएका छन् र लामो समयदेखि यहीँ बसेर रिपोर्टिङ गरिरहेका हाम्रा नेपाल टेलिभिजनका झापा संवाददाता डिकेश लामा मसँग हुनुहुन्छ। म थप केही कुरा उहाँसँग प्रतिक्रिया भनौँ अथवा चाहिँ जानकारी लिन चाहन्छु। डिकेशजी, तपाईँ अब यहीँ बसेर निर्वाचन रिपोर्टिङ गरिराख्नु भएको छ। म त यहाँ हिजो मात्रै आएको हुँ। सरसर्ती हेर्दाखेरि यहाँका मतदाताहरूले उठाएका अपेक्षाहरू अथवा उनीहरूले राखेका अपेक्षाहरू र यहाँका उम्मेदवारहरूले व्यक्त गर्ने प्रतिबद्धताहरू के कस्ता रहेका छन्, अलिकति यस बारेमा जानकारी दिनु। धन्यवाद निराजनजी। यहाँहरू केन्द्रबाट आएर झापाको इस्युलाई अझै प्रभावकारी पार्नुभएको छ। यो बुलन्द आवाज गर्नुभएको प्रति मेरै संस्था हाम्रै संस्था एनटिभीलाई धन्यवाद। र अहिले खास गरी झापा एउटा चर्चाकै विषयमा छ, राष्ट्रिय चासोकै विषयमा छ। अब यहाँले उठाइसक्नु भएको छ यहाँका उम्मेदवारहरूको विषयमा। खास गरी यहाँका मतदाताहरूले चाहिँ झापाको कुरा गर्ने भने अहिले हामी जो निर्वाचन क्षेत्र नम्बर 5 बाट बोलिरहेका छौँ, यहाँ चाहिँ अब 3 पटक प्रधानमन्त्री भइसक्नुभएका र यो 6औं पटक अहिले 7औं पटक उम्मेदवारीमा उठ्नुभएका पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी ओलीको यहाँको चाहिँ पहिले मतदाताको अपेक्षाको कुराहरू गर्ने हो भने खास गरी यहाँ चाहिँ लामो समयदेखि दक्षिण झापामा चाहिँ खोला र बाढीको बढी पीडित क्षेत्र हो, डुबानमा परिरहने क्षेत्र हो। अहिले पनि ढुङ्गाको भरमा हिँड्नुपर्छ। यसो भन्दा सुगम जिल्लामा पनि ढुङ्गा चाहिन्छ भन्ने अवस्था छ र उहाँहरूको माग चाहिँ हामीलाई चाँडो पुलहरू निर्माण होस् र तटबन्धन होस् भन्ने कुरा छ। यस्तै गरेर किसानहरूले चाहिँ पछिल्लो समय चाहिँ लगातार रासायनिक मलको अभावको समस्या खेप्नु परेको छ र यो समस्या ठुल्ठुला औजार र यान्त्रिकीकरणमा जोड दिएर नेपालकै पहिलो धान सुपरजोनको क्षेत्र हो झापा। अब यसमा चाहिँ यत्रो यन्त्रहरूमा करोडौँ रुपियाँ चाहिँ वार्षिक अनुदान छ, तर एउटा सानो उत्पादनमा चाहिने मल उपलब्ध नहुँदा चाहिँ किसानहरू ठुलो मारमा छन्। अब त्यस्तै गरेर धानका समर्थन मूल्यहरूमा समस्या छ र किसानका यी कुराहरू पनि जटिल रूपमा आइरहेको छ र दक्षिणी क्षेत्रमा खास गरी नागरिकताको इस्यु, नागरिकता नपाएकाहरू धेरै छन्। पटक पटक भोट माग्दा त्यो विषयलाई नारा बनाइन्छ तर पुरा भएको छैन। हत्या आतंकको कुरालाई पनि खुब इस्यु बनाइन्छ नि। खास गरी झापा भारतसँग जोडिएको क्षेत्र हो। 144 किलोमिटर क्षेत्र चाहिँ भारतसँग जोडिएको क्षेत्र हो झापा र पूर्वी नाका काँकडभिटा खास गरी बाहुननागी चाहिँ झापाको अति प्रभावित क्षेत्र हो, जहाँ चाहिँ अहिले एमालेका अग्नि खरेल र विश्व प्रकाश शर्माको भिडन्त भइरहेछ। अहिले यतिखेर उहाँहरूको मुख्य एजेन्डा हो र पटकबाट योभन्दा अगाडि म पनि त्यस क्षेत्रमा त्यहीँ पुगेको थिएँ हात्तीको गौडामा। अहिले यतिखेर 50 देखि 100 वटाको हन्जाम हात्तीहरू आइरहेको छ। त्यहाँ लगाएको हात्तीबारहरू चाहिँ 4-5 वर्ष अगाडिदेखि लगाउँदै आएको हो। त्यो हात्तीबारहरू चाहिँ एकदमै कमजोर भइसकेको अवस्था, प्रभावकारी नभएको अवस्था छ र यो पनि एउटा चाहिँ
ठुलो चुनावी मुद्दा छ, नारा छ, तथापि समस्या समाधान भएको अवस्था छैन। धन्यवाद टिकेशजी। छराजी, हामीले अहिले भर्खरै यहाँका मतदाताहरूको अपेक्षा र चुनावी मुद्दाका विषयमा जानकारी गरायौँ। हजुर निराजनजी, मैले तपाईँलाई यहाँ एकैछिन रोकेँ। अब हामी बुटवल तर्फ जान चाहन्छौँ, जहाँ हाम्रा सहकर्मी गोविन्द धिताल हामीसँग जोडिनु भइसकेको छ। गोविन्दजी, त्यहाँको चुनावी माहौल र चर्चा परिचर्चा के छ? त्यहाँको प्रतिस्पर्धा कस्तो छ? चुनावी सरगर्मी कतिको छ? छहराजी, म अहिले लुम्बिनी प्रदेशको करिब बीच भागमा रहेको यो रूपन्देही जिल्लाको भैरवा स्थित बुद्ध चोकमा छु र जसरी अहिले निराजनजीले पूर्वको झापा जिल्लाको बारेमा राजनीतिक महत्त्वको बारेमा उहाँले चर्चा गर्नुभयो, त्यस्तै त्योभन्दा अझ रोचक चुनावी गतिविधिहरू यो लुम्बिनीको यो रूपन्देही जिल्लामा भएको मैले पाएको छु कि यहाँ प्रमुख दलका शीर्ष नेताहरू, त्यो पनि कुनै बेलामा सँगै सहपाठी भएका दलका नेताहरू अहिले आमने सामने चुनावी प्रतिस्पर्धामा भेट्दैछन्। यसले रूपन्देहीको राजनीतिलाई एकाएक तताइदिएको छ। यद्यपि रूपन्देहीको भैरवामा आज केही बेर पानी समेत पर्यो, तर त्यसको परवाह नगरिकन दलका नेताहरू आफ्नो कार्यकर्ता र मतदाता भेट्नको लागि गाउँमा सहरमा घुमेको चाहिँ हामीले यहाँ रूपन्देहीमा पाएका छौँ। समग्र रूपन्देहीको कुरा गर्दा यो जिल्ला लुम्बिनी प्रदेशका 12वटा जिल्लामध्ये सबैभन्दा धेरै प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला हो, जहाँ 5वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र छ र यहाँ खास गरी नेपाली काङ्ग्रेसका नेता गृहमन्त्री बालकृष्ण खाँड यही जिल्लाको प्रतिनिधि सभा क्षेत्र नम्बर 3बाट प्रतिस्पर्धा गर्दै हुनुहुन्छ भने नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2बाट प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। त्यस्तै वामपन्थी विचारकको रूपमा स्थापित भइसक्नुभएका घनश्याम भुषाल प्रतिनिधि सभा क्षेत्र नम्बर 1बाट निर्वाचनमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ भने राप्रपाका दीपक बोहरा पनि यही रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 3बाट गृहमन्त्रीसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। यसले यहाँको निर्वाचनलाई रोचक मात्रै बनाइदिएको छैन, बढी प्रतिस्पर्धी र सिङ्गो लुम्बिनी प्रदेशको आकर्षणको केन्द्र बनाइदिएको छ। छहराजी। हजुर गोविन्दजी, यहाँले गण्डकी प्रदेशबाट सुरु गर्नुभएको यो निर्वाचन रिपोर्टिङको यात्रालाई कर्णाली प्रदेश, त्यसपछि सुदूरपश्चिम हुँदै अहिले लुम्बिनी प्रदेशमा पुग्नु भएको छ। विशेष गरी यो हामीले कुरा गर्नुपर्दा यो मध्य र सुदूरपश्चिमका नेपाली भूभागका धेरै हाम्रा नेपालीहरू चाहिँ रोजगारीका लागि भारत र तेस्रो मुलुक जाने गरेका छन् र अघिल्ला निर्वाचनहरूमा हामीले हेर्दाखेरि ती रोजगारीमा गएकाहरू मतदानका लागि चाहिँ एउटा पर्वकै रूपमा लिएर चाहिँ फर्किने गरेको हामीले समाचार रिपोर्टहरू प्रस्तुत गरिरहेका थियौँ। यस बीचमा तपाईँले सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र अहिले लुम्बिनी प्रदेशमा बसेर रिपोर्टिङ गरिरहँदाखेरि त्यसरी आम निर्वाचनकै लागि भनेर भारतबाट फर्किरहेकाहरू कतिको देख्नुभयो? मतदाताहरूमा, आम मतदाताहरूमा त्यो उत्साह कतिको देख्नुभयो? त्यो केही जानकारी यहाँले प्राप्त गर्नुभयो? सुरेन्द्रजी, म सुदूरपश्चिमको दोधारा चाँदनी नगरपालिकामा त्यहाँ जाँदाखेरि त्यहाँ पनि करिब बोर्डर साइडमै मानिसहरू आवत जावत गर्ने ठाउँ हो। त्यहाँ त्यति धेरै मानिसहरू बाहिर गएको मैले पाइनँ। त्यसो त भित्रै नै मतदाता भित्रने क्रम पनि उति धेरै पाइएन, नाका उस्तै सुनसान जस्तै थियो। तर जब म हिजो यो नेपालगञ्ज र भारतको बोर्डरमा त्यो नाकामा म गएँ, बाँकेको जुन बोर्डरमा म गएँ, त्यहाँ चाहिँ प्रशस्त मान्छेहरू, धेरैभन्दा धेरै मानिसहरू लामबद्ध भएर भारततर्फ नै गएको मैले पाएँ। केही नेपाली नागरिक नै हुन्, मतदाता नै हुन्, उनीहरूलाई हामीले सोध्यौँ पनि, नेपाल टेलिभिजनको समाचारमा बोलिदिनको लागि हामीले आग्रह पनि गऱ्यौँ। तर उहाँहरू यो आफ्नो रोजीरोटीको लागि, रोजगारीको लागि अहिले केही समय यहाँ बसेर के गर्ने, भोलि आफ्नो परिवार पाल्ने कुरा, भारतमा कन्टिन्यू काम गरिरहेको ठाउँमा भोलि उसले हटाउने कुरा र भोलि आफू बेरोजगार हुने कुरासँग उनीहरूको चिन्ता छ। त्यसैले कतिपय जिल्लाका मतदाताहरूलाई त्यहाँका नेताहरूले र समग्र प्रणालीले, राजनीतिक प्रणालीले कन्भिन्स गर्न सकेको जस्तो त मलाई लाग्दैन। यद्यपि बाहिर जाने जत्तिकै भित्र आउने फ्लो नभए पनि केही मानिसहरू त मतदान गर्नको लागि नेपाल भित्रिएका पनि छन्, तर त्यसको तुलनामा बाहिर जाने नै मतदाता धेरै छन् भन्ने मैले पाएँ। अनि युवा मतदाताहरूको, युवा उम्मेदवारहरूको अवस्था चाहिँ कस्तो छ? कतिको सङ्ख्यामा युवा मतदाताहरूलाई लक्षित गरेर युवा उम्मेदवारहरू चाहिँ कतिको पाउनुभयो?
सुरेन्द्रजी, यसमा मैले युवा मतदाता र युवा उम्मेदवारको विषयमा पनि हामीले हिजो बाँकेदेखि खास गरी दुर्गम जिल्ला दैलेखमा त त्यति धेरै युवा उम्मेदवारहरूसँग मेरो अन्तर्क्रिया हुन पाएन। बाँकेमा धेरै युवा जो स्वतन्त्र पनि छन् र दलगत रूपमा पनि केही युवाहरू उठेका छन्। उनीहरूसँग केही प्रतिक्रियाहरू अन्तर्क्रियाहरू हामीले गऱ्यौँ, प्रतिक्रियाहरू लियौँ। त्यसमा केही स्वतन्त्र व्यक्तिहरू चाहिँ बढीभन्दा बढी उम्मेदवारहरू चाहिँ स्वतन्त्र उम्मेदवारको रूपमा युवाहरू नै आएका छन्। तर उनीहरूको जनमत त्यति धेरै प्रचारमा देखिँदैन र त्यति धेरै चर्चा परिचर्चा पनि भएको देखिँदैन। जति दलबाट हुनुपर्ने हो त्योभन्दा धेरै युवा उम्मेदवारहरू चाहिँ मैले भेटेको क्षेत्रहरूमा स्वतन्त्र उम्मेदवारहरू छन्। सुरेन्द्रजी, गोविन्दजी, मैले तपाईँलाई एकैछिन रोकेर म एकछिन झापामा निराजनजीतर्फ जान चाहन्छु। निराजनजी, अघि यहाँले उल्लेख गर्नुभयो झापा चाहिँ राजनैतिक रूपमा निकै रणनीतिक महत्त्वको एउटा जिल्ला हो भन्नुभयो। यसै गरी झापा चाहिँ सांस्कृतिक रूपमा र सामाजिक रूपमा पनि विशेष जिल्ला मानिन्छ, किनभने त्यहाँ पूर्वी पहाडी जिल्लाहरूका धेरै मान्छेहरू चाहिँ त्यहाँ स्थायी रूपमै बसोबास गरेको एउटा अवस्था छ भने अर्को त्यहाँका जो चाहिँ त्यहीँका स्थानीयहरू थिए, आदिवासीहरू थिए, राजवंशी ताजपुरियाहरू लगायतका थिए। यस्तो अवस्थामा त्यहाँको अहिले जो उम्मेदवार जानुभएको छ उहाँहरूको चुनावी रणनीति चाहिँ कस्तो छ? ती दुवै समुदायलाई सम्बोधन गर्ने किसिमका चाहिँ कस्ता छन् निराजनजी एजेन्डाहरू? हजुर, पक्कै पनि सुरेन्द्रजी, स्वाभाविक रूपमा उम्मेदवारी दिएर निर्वाचन प्रतिस्पर्धामा होमिसकेपछि उम्मेदवारहरूले हरेक क्षेत्र, हरेक वर्ग, हरेक समुदायलाई लक्षित गरेर नै आफ्ना कार्यक्रम तथा प्रतिबद्धताहरू सार्वजनिक गर्ने हुन् र त्यो स्वाभाविक रूपमा त्यो झापा जिल्लामा पनि देखिन्छ। तर सामान्यतया मतदाताहरूको अपेक्षा चाहिँ मैले अगाडिको रिपोर्टिङका क्रममा र अरू बेलामा पनि र मतदाताहरूसँग अन्तर्क्रिया गरेर थाहा पाएको यथार्थ कुरा के हो भने जो जहाँ रहे पनि, जसका मुद्दाहरू जे जस्तो भए पनि सबैभन्दा पहिले मतदाताहरूले आफूले प्रत्यक्ष भोग्ने कुराहरूलाई नै बढी सरोकारको विषय बनाउँछ। त्यसमा चाहिँ जस्तो स्वास्थ्यका कुराहरू छन्, शिक्षाका कुराहरू छन्, बाटोघाटो, पुल पुलेसा, भौतिक पूर्वाधारहरूका कुरा छन्। यहाँ विशेष गरेर चाहिँ पाल्पामा माफ गर्नुहोला, झापामा आइसकेपछि हामीले पाएको सबैभन्दा ठुलो समस्या भनेको अघि डिकेसीले पनि भन्नुभयो तटबन्धको कुराहरू छ। यहाँ चाहिँ रतुवा खोला, बिरिङ खोला, कन्काईले जसरी चाहिँ नदीले कटान गरिरहेको छ, सबैभन्दा बढी समस्या त्यहाँनिर छ भने अर्को समस्या अघि उहाँले भने जस्तै पूर्वी झापामा चाहिँ सबैभन्दा ठुलो समस्या भनेको हत्या आतङ्क हो। त्यसका लागि धेरै प्रयासहरू भए र यहाँ चाहिँ कस्तो भने हरेक वर्ष चुनावको बेलामा अथवा 5-5 वर्षमा भनौँ अथवा चुनावी मुद्दा हरेक पटक चाहिँ पुल बन्छन्, तर पुलसम्म जाने बाटो पनि बनाएको छ। बाटो ठुलो फराकिलो सडक, कालोपत्ती पनि भएको छ, तर एक ठाउँबाट अर्को ठाउँमा नदी पार गर्नको लागि पुल छैन। त्यो भनेको 10 देखि 15 वर्ष बितिसक्दा पनि पुल बनेका छैनन्। त्यसकारणले यावत कुराहरूलाई चाहिँ यहाँका मतदाताहरूले विशेष रूपमा उठाएका छन् र जहाँसम्म सांस्कृतिक पक्षका कुराहरू छ त्यो त स्वाभाविक रूपमा तपाईँको उम्मेदवारहरूले ती समुदायका उत्थानको लागि, तिनको चाहिँ संस्कृति संरक्षण र सम्वर्धनका लागि भनेर चाहिँ विभिन्न किसिमका चाहिँ नाराहरू, प्रतिबद्धताहरू अगाडि सारेका छन्। मात्र चाहिँ मतदाताहरूले अपेक्षा गरेको कुरा भनेको प्रतिबद्धता मात्र होइन कि कार्यान्वयन चाहिँ उनीहरूले खोजिरहेको अवस्था छ। धन्यवाद सुरेन्द्रजी, निराजनजी, गोविन्दजी। यसै गरी हाम्रा झापा जिल्ला संवाददाता डिकेश लामाजी, यहाँहरू तिनैजनालाई यो समयको लागि धन्यवाद। उहाँहरू हुनुहुन्थ्यो हाम्रा संवाददाता सहकर्मीहरू निराजन खनाल, गोविन्द दिताल, बुटवल र झापाबाट हामीसँग त्यहाँका निर्वाचन गतिविधि सम्बन्धी प्रत्यक्ष रूपमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी समाचार अघि केही बेर विज्ञापन। बाँकी समाचारमा फेरि स्वागत छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन आचार संहिता र आयोगको निर्देशनको अवज्ञा गर्ने दुस्साहस भएमा सह्य नहुने बताउनु भएको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य तथा प्रदेशसभा सदस्य निर्वाचनका सन्दर्भमा निर्वाचन आयोगले युवाहरूका संघ संस्था र युवा प्रतिनिधिसँग आज आयोजना गरेको छलफल कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त थपलियाले राजनैतिक दल, उम्मेद्वार, सार्वजनिक निकाय र सम्बन्धित पक्षले निर्वाचनलाई स्वच्छ, निष्पक्ष, स्वतन्त्र भएर रूपमा सम्पन्न गराउन सघाउनु पर्ने भएकाले आचार संहिताको उल्लङ्घन र निर्देशनको अवज्ञा भएमा उल्लङ्घनकर्तालाई महँगो पर्न सक्ने चेतावनी दिनुभएको हो। उहाँले केही स्थानीय तहले मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्न नसक्ने जानकारी गराएको सन्दर्भमा ती तहलाई कारवाही हुने स्पष्ट पार्नुभयो। स्वच्छ, स्वतन्त्र ढङ्गले सञ्चालन गर्नको निम्ति आयोगले थालेको प्रक्रियामा काहीँ कसैले अवरोध गर्ने दुस्साहस गर्छ भने उसका लागि अब यो महँगो हुन्छ।
प्रदेश नम्बर 1 को मोरङ क्षेत्र नम्बर 3 को प्रदेश सभा 1 तर्फ नेपाली कांग्रेसका प्रदेश सभाका उम्मेद्वार शेखर चन्द्र थापाको मृत्यु भएको छ। विराटनगर स्थित नोबल मेडिकल कलेजमा डेंगू संक्रमणको उपचार गराइरहनु भएका मन्त्री थापाको आज बिहान मृत्यु भएको हो। उहाँलाई निमोनियाको पनि समस्या रहेको नोबल मेडिकल कलेजका प्रशासन प्रमुख नारायण दाहालले जानकारी दिनुभयो। असोज 23 गते मनोनयन दर्ता गरेता उहाँ डेंगू संक्रमित भई बिरामी हुनुभएको थियो। प्रदेश नम्बर 1 का वन वातावरण तथा भू संरक्षण मन्त्री समेत रहनुभएका थापाको मृत्युपछि सो क्षेत्रमा नेपाली कांग्रेसको तर्फबाट नयाँ उम्मेदवारी दर्ता गरेर निर्वाचन गरिने भएको छ। काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 4 मा पुरानै प्रतिस्पर्धीहरूबीच रोचक प्रतिस्पर्धा हुँदैछ। नेपाली कांग्रेसका महामन्त्री समेत रहनुभएका गगन कुमार थापा र नेकपा एमालेका विदेश विभाग प्रमुख राजन भट्टराई बीच यसपटक पनि चुनावी प्रतिस्पर्धा हुँदैछ। दुवै उम्मेद्वारहरू यति बेला आफ्नो पक्षमा माहौल बनाउन घर दैलो अभियानमा सक्रिय हुनुहुन्छ। काठमाडौँ क्षेत्र नम्बर 4 मा चुनावी रौनकता पृथक छ। यसअघि 74 सालको निर्वाचनमा प्रतिस्पर्धी रहनुभएका नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा र नेकपा एमालेका विदेश विभाग प्रमुख राजन भट्टराई बीच यसपटक पनि प्रतिस्पर्धा हुँदैछ। 74 सालको निर्वाचनमा थापाले 21,558 मत प्राप्त गरी निर्वाचित हुनुभएको थियो भने भट्टराईले 18,140 मत प्राप्त गरी पराजित हुनुभएको थियो। यस क्षेत्रमा कुल 69,752 मतदाता रहेका छन्, जसमध्ये महिला मतदाताको संख्या 36,277 छ भने पुरुष मतदाताको संख्या 33,474 छ। यस क्षेत्रमा 31 जनाले उम्मेदवारी दर्ता गराएका छन्, जसमध्ये स्वतन्त्र मात्रै 14 जना रहेका छन्। उम्मेद्वार धेरै भए पनि दुई ठूला दल कांग्रेस र एमालेका उम्मेद्वार बीच नै मुख्य प्रतिस्पर्धा देखिन्छ। मैतीदेवी क्षेत्रमा घर दैलो अभियानमा भेटिनुभएका उम्मेद्वार थापाले क्षेत्रको सबै टोलमा आफू निरन्तर विकासका काममा सक्रिय भएकाले मतदाताको प्रतिक्रिया राम्रो भएको बताउनुभयो। पूर्व स्वास्थ्य मन्त्री समेत रहनुभएका महामन्त्री थापा तेस्रो पटक प्रत्यक्षतर्फको निर्वाचनमा उम्मेद्वार हुनुहुन्छ। काठमाडौँमा यो पेट्रोलबाट चल्ने सवारी साधनलाई अबको 10 वर्षभित्र विस्थापित गरिसक्नुपर्छ भनेर त्यसका निम्ति कानुनी व्यवस्था गर्न लागि परेको छु। त्यो हुन सक्यो भने काठमाडौँ जो सबैभन्दा बढी वायु प्रदूषण हुने सहर हो, त्यो सहरबाट मुक्ति हुने कुरा हुन्छ। त्यसैले यो एउटा निर्वाचन क्षेत्रसँग मात्र केन्द्रित हुँदैन। खास गरिकन समस्याको रूपले हामीले हेर्यो भने चाहिँ काठमाडौँको सबैभन्दा ठुलो समस्या आजको दिनको समस्या भनेको खानेपानी हो। त्यस्तै एमाले तर्फका उम्मेद्वार भट्टराई पनि घर दैलो अभियानमा व्यस्त हुनुहुन्छ। मतदाताको घर पुगी प्रतिबद्धता जनाई मतका लागि अपील गरिरहनु भएको छ। क्षेत्र नम्बर 4 मा पर्ने कपनफैका क्षेत्रमा घर दैलोको क्रममा भेटिनुभएका भट्टराईले विकासका योजनालाई नै प्राथमिकतामा राख्नु भएको छ। पशुपतिनाथ, बुढा नीलकण्ठ, त्यसैगरी मैतीदेवी, भगवतीबाल जस्ता महत्त्वपूर्ण मठ मन्दिरहरू यो क्षेत्रमा पर्छन्। त्यो क्षेत्रमा पर्ने भएको हुनाले तिनीहरूको संरक्षण र सँगसँगै तिनलाई जनतासँग जोड्ने कुराहरू पनि यस क्षेत्रको अत्यन्त महत्त्वपूर्ण काम हो। प्रद्युम्न ढुङ्गेलका साथ दिलीपा श्री अधिकारी, नेपाल टेलिभिजन। समाचारको क्रम जारी छ। अहिलेलाई फेरि केही बेर विज्ञापन। बाँकी समाचारमा फेरि स्वागत छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले आउँदो निर्वाचनपछि सरकारको नेतृत्वमा नेपाली कांग्रेसको स्वाभाविक दावेदारी हुने बताउनु भएको छ। आज विराटनगरमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रवक्ता डाक्टर महतले आगामी गठबन्धन सरकारको नेतृत्व नेपाली कांग्रेसले नै गर्ने दावी गर्नुभयो। उहाँले संविधानको रक्षा र संघीयता कार्यान्वयनका लागि गठबन्धन गर्नु परेको र गठबन्धन गरिएकै कारण धेरै नेता कार्यकर्ताहरूले टिकट नपाएको पनि बताउनुभयो। 91 सीटमा हामी लडेका छौँ। 165 मा प्रतिनिधि सभामा 91 सीटमा अधिकांश सीट हामीले जित्छौँ। समानुपातिक तर्फ पनि हाम्रो पहिलाको भन्दा बढ्छ, सीट अलिकति बढाउँछौँ हामी र हामी गठबन्धनले फराकिलो मतले बहुमत ल्याउँछौँ। प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचन आउन अब 11 दिन मात्रै बाँकी छ। यति बेला निर्वाचनको मिति जति नजिकै छ, उम्मेद्वार र दलका नेतालाई घर दैलो र मतदातासम्म पुग्ने चटारोले भ्याइ नभ्याइ भएको छ। तर अघिल्ला निर्वाचन र त्यति बेलाको चुनावी अभियानलाई देखेका मतदाताहरू भने यस पटकको निर्वाचनलाई फरक तरिकाले हेरिरहेका छन्।
पूर्वी नवलपरासीको नवलपुरमा दलका नेतालाई चुनावी चटार भएको छ। नवलपुरका गाउँ बस्तीमा भने चुनावले अझै छुन सकेको छैन। विगतका समयमा जस्तै यो पटक पनि नवलपुरका उम्मेद्वारको मुख्य एजेन्डा बनेको छ सुकुम्बासी समस्या। विगत 2064बाट लगातार भोट दिनुभएका काउसुती 15 शेरगञ्ज मुसहर टोलका शिखाराम माझीले यो पटक पनि सुकुम्बासीको समस्या समाधान गर्छौं भन्दा मत दिने मन नलागेको बताउनु भएको छ। पछिबाट छैन, केही छैन, जितेसी केही छैन। नवलपुर क्षेत्र नम्बर 2 शेरगञ्जका सबै मतदातालाई अब हामी लाल पूर्जा वितरण गर्छौं भन्दै गर्दा कुनै पनि उम्मेद्वारको कुरा पत्यारिलो लागेको छैन। पहिले लाल पूर्जा बल्ल भोट भनेर हामी भूमिहीन सुकुम्बासीहरू अव्यवस्थित बसोबासीहरू हामी बोलेको अवस्था पनि रहेको छ। नापीजोखी सब भइसकेछ, पूर्जा मात्रै पाउनु थियो र अनि सरकारले के भएर अनि दिनै छोडियो। भोट माग्ने बेलामा मुख सानो गरेर आउँछ, भोट चुनाव भयो भने जिते भने उनीहरूकै मुख सानो खोल्टी ठुलो बनाएर हिँड्छ। पूर्जा दिन्छौँ भन्छ, तर पूर्जा दिने बेलामा कोही के भन्छ कोही के भन्छ, त्यस्तै गरेर टारेछ। नारायणी नदी किनारमा बसोबास गर्ने मुसहर बस्तीमा वर्षेनी डुबान पस्ने नजिकै मध्यवर्ती क्षेत्र पर्ने भएकाले जंगली जनावरले सताउने हुँदा क्षणिक विकास भन्दा पनि दीर्घकालीन विकासमा आश राखेको पाइन्छ। नवलपरासी पूर्व नवलपुरको क्षेत्र नम्बर 2 मा नेकपा एमालेका उम्मेद्वार तिलबहादुर छेत्री र गठबन्धनका उम्मेद्वार विष्णुकुमार कार्की बीच रोचक प्रतिस्पर्धा हुने भएको छ। यो क्षेत्रमा अहिले 1,29,260 मतदाता रहेका छन्। नेपाल टेलिभिजनका लागि कल्पना कुंवर, गण्डकी प्रदेश, नवलपुर। बुलेटिनमा अब प्रमुख समाचार पुनः एकपटक। डोटीमा गए राति गएको भूकम्पले घर भत्किँदा 6 जनाको मृत्यु, 10 जना घाइते। भूकम्पले ग्रामीण भेगका दर्जनौं घरहरू भत्किए। उद्धार र राहत वितरणमा सरकारको तदारुकता। कालापानी, लिम्पियाधुरा र लिपुलेक नेपाली भूमि हो भनेर संसदले एक मतले पारित गरेको प्रधानमन्त्री देउवाद्वारा स्पष्ट। गठबन्धन मिलेर देशलाई समृद्ध बनाइने प्रचण्डको भनाई। निर्वाचन आचार संहिता र आयोगको निर्देशनको अवज्ञा नगर्न प्रमुख निर्वाचन आयुक्तको आग्रह। निर्वाचनलाई स्वच्छ र पारदर्शी बनाउन आयोगको निर्णय पालना गर्नै पर्ने भनाई। उत्तर कोरियाद्वारा पुनः ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार। अमेरिकाको सदन र सिनेटका लागि मध्यावधि चुनावमा मतगणना भइरहेको अवस्थामा क्षेप्यास्त्र प्रहार गरेको पुष्टि। र बंगलादेशमा जारी 15 वर्ष मुनिको साफ महिला च्याम्पियनशिप फुटबलमा नेपालको लगातार तेस्रो जित। अपराजित नेपाल 3 खेलबाट 9 अङ्क जोड्दै शीर्ष स्थानमा। अब बाँकी समाचार। विश्वका महिला राजनीतिज्ञको सञ्जाल वुमन पोलिटिकल लिड्स WPL को कार्यक्रममा सहभागी हुन आइसल्याण्ड पुग्नुभएकी राष्ट्रपति विद्यादेवी भण्डारी आज त्यहाँ विभिन्न कार्यक्रममा सहभागी हुँदै हुनुहुन्छ। राष्ट्रपति भण्डारी आज महिला राजनीतिक नेतृत्व मञ्चको परिषद बैठकमा विशिष्ट अतिथिका रूपमा सहभागी हुनुहुने एवं महिला राजनीतिक नेतृत्व मञ्चको सम्मेलनलाई प्रमुख वक्ताको रूपमा सम्बोधन गर्नुहुने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। सम्मेलनका क्रममा राष्ट्रपति भण्डारीले विभिन्न देशका महिला नेत्री तथा अन्य विशिष्ट व्यक्तिहरूसँग पनि भेटघाट गर्ने कार्यक्रम रहेको छ। 18 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै सोमबार त्यसतर्फ प्रस्थान गर्नुभएको हो। राष्ट्रपति भण्डारी कार्तिक 26 गते बिहान स्वदेश फर्कनुहुने कार्यक्रम छ। अब मुलुक बाहिरको प्रसंग। उत्तर कोरियाले आज ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको सियोलका सेनाले जनाएको छ। यो क्षेप्यास्त्र संयुक्त राज्य अमेरिकाको सदन र सिनेटका लागि मध्यावधि चुनावमा मतगणना भइरहेको अवस्थामा भएको जनाइएको छ। उत्तर कोरियाले दक्षिण प्योङयाङ प्रान्तको सुकचोनबाट पूर्वी समुद्र अर्थात् जापानको सागरमा स्थानीय समयअनुसार आज दिउँसो छोटो दूरीको ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको त्यहाँको सैनिक स्रोतले जनाएको छ। यस क्षेप्यास्त्र प्रहारको जापानले पनि पुष्टि गरेको छ। जापान सरकारले ट्वीट गर्दै प्योङयाङको संदिग्ध ब्यालिस्टिक क्षेप्यास्त्र प्रक्षेपण गरेको जनाएको छ। यस महिनाको सुरुमा पनि उत्तर कोरियाले एक अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र सहित अन्य क्षेप्यास्त्रहरू प्रहार गरेको थियो। अब छोटो विश्राम, त्यसपछि बाँकी समाचार। अब आर्थिक समाचार।
नेपाली ब्याङ्कहरू अहिले तरलताको मारमा छन्। लगानी योग्य रकम कम हुँदा उनीहरूको नाफा कम हुनुपर्ने हो, तर विभिन्न खालका शुल्क लिएर सेवाग्राहीको ढाड सेक्दै नाफा कमाइरहेका छन्। अहिले राष्ट्र ब्याङ्कले अनधिकृत रूपमा असुल गरेका विभिन्न शुल्कहरू धमाधम फिर्ता गराइरहेको छ। बैंकहरूले ऋणीसँग नियम विपरीत प्रिमियम बढाएर ब्याज दर लिएपछि राष्ट्र बैंकले त्यस्तो रकम धमाधम फिर्ता गराउन थालेको छ। सञ्चालनमा रहेका कुल 26वटा वाणिज्य बैंकहरूमध्ये 11वटा वाणिज्य बैंकहरूको 1 अर्ब 80 करोड रुपियाँ प्रिमियम रकम फिर्ता गराएको राष्ट्र बैंकले जनाएको छ। यस विषयमा राष्ट्र बैंकले ऋणका फाइलहरू अध्ययन गरिरहेको छ। सञ्चालनमा रहेका अधिकांश वाणिज्य बैंकहरूले ऋणीसँग बढी प्रिमियम थपेर ब्याज दर लिएको राष्ट्र बैंकले जनाएको छ। त्यस्तो रकम 4 अर्ब रुपियाँ नाग्न सक्ने राष्ट्र बैंकले जनाएको छ। पछिल्लो समय राष्ट्र बैंकले अझ व्यवसायीहरूलाई सर्वसाधारण ऋणलाई परेको मर्कालाई एड्रेस पनि गरेको छ, जुन प्रिमियमको कुरो। राष्ट्र बैंकको निर्देशनभन्दा बाहिर गएर एकपटक डिटर्मिन गरिसकेको, एकपटक तोकिसकेको प्रिमियमभन्दा बढी जुन ब्याङ्कले प्रिमियम लिएका छन् कर्जाको ब्याजमा, त्यसलाई हामीले फिर्ता गराइरहेछौँ। राष्ट्र बैंकको ब्याज दर सम्बन्धी व्यवस्थाको उल्लङ्घन गर्दै वाणिज्य बैंकहरूले ब्याज दरमा बढी प्रिमियम थप गरेको उजुरी राष्ट्र बैंकमा परेपछि राष्ट्र बैंकले त्यस्तो रकम फिर्ता गराउन निर्देशन दिएको थियो। आधार दरमा बैंकहरूले उत्पादनशील क्षेत्रमा 2% बाहेक अन्य क्षेत्रमा जाने कर्जामा प्रिमियम तोकेको छैन। तर सुरुमा कर्जा प्रवाह गर्दा आधार दरमा जति प्रिमियम थप गरेर ब्याज दर निर्धारण गरिएको छ, कर्जा अवधिभर त्यो प्रिमियम बढाउन नपाइने राष्ट्र बैंकको निर्देशन छ। बैंकले आधार दरमा 0.25% प्रिमियम थप गरेर ऋण दिने गरेको भए पनि तरलता अभाव संकट बढ्दै जाँदा आधार दरमा 8% सम्म प्रिमियम थप गरी ब्याज दर लिने गरेको गुनासो व्यवसायीहरूले गरेका छन्। क्यामेरामा प्रधुम्न ढुङ्गेलका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ। आर्थिक समाचारपछि अब खेलकुद समाचार। बंगलादेशमा भइरहेको 15 वर्ष मुनिको साफ महिला फुटबल च्याम्पियनसिपमा नेपालले लगातार तेस्रो जित निकालेको छ। ढाकामा भएको खेलमा भुटानलाई 1-0 गोल अन्तरले हराउँदै नेपालले लगातार तेस्रो जित निकालेको हो। नेपालको जितमा सेनु परियारले खेलको 49औं मिनेटमा निर्णायक गोल गरे। भुटानमाथि नेपालको यो लगातार दोस्रो जित हो। पहिलो भेटमा नेपालले भुटानलाई 7-0 गोल अन्तरले पराजित गरेको थियो। यस जितसँगै अपराजित नेपालले 3 खेलबाट 9 अङ्क जोड्दै शीर्ष स्थानमा उक्लिएको छ। आयोजक बंगलादेश 3 खेलमा 6 अङ्क जोडेर दोस्रो स्थानमा छ। अब नेपालले अन्तिम खेलमा शुक्रबार बंगलादेशको सामना गर्नेछ। न्यूजील्यान्डलाई 7 विकेटले हराउँदै पाकिस्तान आईसीसी पुरुष टी20 विश्वकप क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। अस्ट्रेलियामा जारी विश्वकप अन्तर्गत पहिलो सेमी फाइनलमा न्यूजील्यान्डलाई 7 विकेटले हराउँदै पाकिस्तान उपाधि नजिक पुगेको छ। न्यूजील्यान्डले दिएको 153 रनको लक्ष्य पाकिस्तानले 19 ओभरमा 3 विकेट गुमाएर 153 रन बनाएर पूरा गर्यो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको न्यूजील्यान्डले 20 ओभरमा 4 विकेट गुमाएर 152 रन बनाएको थियो। अब पाकिस्तानले उपाधिका लागि भारत र इंग्ल्यान्ड बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। अब मौसम सम्बन्धी जानकारी। सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी भूभागमा आज राति आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने तथा सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशका पहाडी